प्रिय दर्शकवृन्द नमस्कार। गफसफ टीवी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा म डीके वाइबाको न्यानो अभिवादन नमस्कार। गफसफ टीवीले सुरु गरेको साहित्य श्रृङ्खलाको छैटौँ प्रकरणमा आज म तपाईँहरू समक्ष युवा कविहरूलाई लिएर प्रस्तुत भएको छु। अघिल्लो चरणमा पनि हामीले चारजना युवा कविहरूका कविता सुनेका थियौँ भने यसपल्ट पनि मसँग चारजना युवा कविहरूले आफ्नो कविता सुनाउनुहुनेछ। आज मसँग रहेका छन् गैरीबास सिन्कुना भगानबाट सुरज गुरुङ रोसुरी, मसँग रहेका छन् टिस्टाबाट विशाल राई टिस्टे, तक्लिङबाट रहेका छन् मसँग युवा कवि एक्टिभिस्ट छेवाङ योन्जन, अनि कालेबुङको ग्रामीण क्षेत्रबाट रहेका छन् मसँग पुकार पारदर्शी। यी चारजना कविहरूलाई लिएर म आजको गफसफ टिभीले सुरु गरेको यो साहित्य श्रृङ्खलाको आठौँ प्रकरणमा उपस्थित भएको छु। आज हामी यी चारजना कविहरूका कविता सुन्नेछौँ। चारजना कविहरूका कविता सुन्नभन्दा आज हामी सबभन्दा पहिला आजकै दिन 2010 अर्थात् 21 मई 2010 दिन दिउँसै दार्जिलिङमा एउटा हत्या भएको थियो, राजनैतिक हत्या भएको थियो। दार्जिलिङ पहाडले एकजना नेता गुमाएको थियो, उनै नेता स्वर्गीय मदन तामाङलाई आज हामी स्मरण गर्छौँ। 21 मई 2010 दिन क्लब साइडमा केही अपराधीहरूले मदन तामाङको हत्या गरेका थिए। को थिए हत्यारा, कहाँ गए, अहिलेसम्म कुनै पत्तोफाँट लाग्न सकेको छैन, न्यायालयमा मुद्दा लम्बित रहेको छ। तर जे भए पनि एकजना नेताको दार्जिलिङ पहाडमा दिउँसै हत्या भएको थियो। परिवार पक्ष न्यायका निम्ति लडिरहेका छन्। राजनैतिक उतार चढाउमा विभिन्न कानुनी कुराहरू भइरहेको छ। न्यायालयले कहिले न्याय दिने हो, त्यो मुद्दा न्यायालयमा नै लम्बित रहेको छ। तर एकजना नेताको आजको दिन हत्या भएको थियो, अनि ती नेता हुन् मदन तामाङ। उनले जहिले पनि भन्ने गरेका थिए, जनताको गर्दन भन्दा अगाडि मेरो गर्दन परेको हुनेछ। हो, त्यस्तै भयो। उनी नेता मदन तामाङको दिउँसै अपराधीहरूले हत्या गरेर दार्जिलिङ पहाडमा सनसनी मचाए। आजको दिन उनै नेता मदन तामाङलाई हामी स्मरण गर्छौँ, अनि उनकै स्मरणमा आजको यो गफसफ टिभीको साहित्य श्रृङ्खलाको आठौँ प्रकरण समर्पण गर्दै यी चारजना युवा कविहरूका कविता सुन्नेछौँ। उनीहरूको कवितामा पनि कतै कतै राजनैतिक कुराहरू पनि पोखेका छन्। सत्ताले मान्छेलाई कसरी उपभोग गर्छ, सत्ताले मान्छेलाई कसरी मार्छ, सत्ताले कसरी मान्छेको हत्या गर्छ भन्ने कुराहरू पनि कविहरूले आफ्नो कवितामा भन्न खोजेका छन्। र यी चारजना युवा कविहरूका कविता आज हामी सुन्नेछौँ। स्वीकार्नुहोस् दर्शकवृन्द। नमस्कार, म सुरज गुरुङ। आज विशेष यो कोरोना भाइरस अर्थात् COVID-19 को सङ्क्रमणले मानिसहरू त्रसित र भयभीत र आतंकित बनिरहेको यो अवस्थामा मानिसहरू अहिले सबै नै आफ्नो घरमा कैदी सर कैद छन्। यो क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन अनि आइसोलेसन, सेल्फ आइसोलेसन वार्ड जस्ता शब्दहरूले माहौललाई नै तताइरहेको समयमा मेरा अभिन्न पत्रकार साथी डीके वाइबाको स्वामित्वमा सञ्चालित भइरहेको गफसफ टिभी अन्तर्गत साहित्य श्रृङ्खलाले हामीलाई भने साँच्चै आनन्द अनुभव गर्ने प्रशस्त समय जुटाइदिएको छ। यसको निम्ति म मेरा मित्र डीके वाइबालाई धेरै धेरै बधाई दिन चाहन्छु र विशेष मेरा साथीको अनुरोधमा आज म पनि एउटा कविता लिएर तपाईँहरू कहाँ उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ आँखाको भयानक संसार। आँखाको भयानक संसार। एक झोका हावा बडो आँटले छिर्यो मेरो उदाङ्गो खिड्कीको छाती चिरेर।
एक झोका हावा बड़ो आँटले छिर्यो मेरो उदाङ्गो खिड्कीको छाती चिरेर, अहिले मात्र उज्यालो नछिरोस् भनेर झुन्डाएको पर्दा हल्लिरहेछ। अहिले मात्र उज्यालो नछिरोस् भनेर झुन्डाएको पर्दा हल्लिरहेछ। रक्तिम किरणको पाइला घरको शिर टेक्दै पारी भित्तामा टाँसिएको आकार मेरो आँखामा छटपटिरहेको दृश्य छ। रक्तिम किरणको पाइला घरको शिर टेक्दै पारी भित्तामा टाँसिएको आकार मेरो आँखामा छटपटिरहेको दृश्य छ। एक हुल चराहरू घर मास्तिर ठिङ्ग उभिएको क्याम्नालाई एक्लै पारेर उडिसकेको समय हेरिरहेछु, हेरिरहेछु पारी क्षितिज जहाँ उन्मुक्त इच्छा बोकेर माथि माथि उडिरहेछन् समयका चराहरू। दिग्भ्रमित सपनाहरू नखप्ने इतिहास पढेर भिम्छेको यो बिहान, दिग्भ्रमित सपनाहरू नखप्ने इतिहास पढेर बिउजेको यो बिहान आमाको हातले बनाएको हाते रङको रातो चियाबाट सुरु हुन्छ। हरेक एउटा रात मृत्यु ओढेर सुतेको, हरेक एउटा बिहान जीवन बाँचेर उठेको, जस्तै जस्तै हो कलिलो घामको अनुहार बोकेर उदाएको बिहान। हरेक एउटा रात मृत्यु ओढेर सुतेको, हरेक एउटा बिहान जीवन बाँचेर उठेको, जस्तै जस्तै हो कलिलो घामको अनुहार बोकेर उदाएको बिहान। अहिले खिड्की खुल्ला छ, दैलो खुल्ला छ र मैले बाँच्दै गरेको वर्तमान पनि खुल्ला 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 छ। तर जीवनको छातीमा ओछ्याएको एम्बोज देखि भने यो मन डरै डरको चेपबाट चुपचाप चुपचाप चिहाइरहेछ आँखाको त्यो भयानक संसार, आँखाको त्यो भयानक संसार। धन्यवाद। सम्पूर्ण दर्शक महानुभव वर्गमा म विशाल राईको हार्दिक अभिवादन अनि स्वागत व्यक्त गर्दछु। र यस घडी घरैमा सङ्गरोध अवस्थामा बसिरहनु परेको अवस्था भए तापनि म विशाल राई यहाँहरू समक्ष एक दुईवटा कविता पठन गरेर यहाँलाई सुनाउन चाहन्छु। बजार सब त्यस्तै छ, मञ्च त्यही छ, झन्डा त्यही छ, कुर्सी त्यही छ, अनुहार त्यही छ, शिरमा टोपी त्यही छ, गलामा मालाको गन्ध त्यही छ, स्वागतमा नमस्तेका हातहरू त्यही छ, इष्टकोट लगाएको भाषण त्यही छ, परिवर्तनको नारा त्यही छ। त्यसरी नै कार्यक्रम सुरु भयो, त्यसरी नै झन्डा उत्तोलन भयो, भुइँमा बसेका अभ्यस्त हातहरूले त्यसरी नै ताली बजाए। समारोहको भोलिपल्ट छापिने समाचारको पहेँलो आँखा पनि त्यही छ, बजार त्यही छ, मान्छेको लिलामी त्यही छ। फरक यति नै छ, यस घडी बन्दुक चुपचाप छ, मर्नलाई नाटक काफी छ। फरक यति नै छ, हिज बाटोको नाम गान्धी थियो, आज बजारको नाम गान्धी छ। धन्यवाद। एउटा कविता छ, ट्याटुहरू। हरेकलाई ट्याटु खोप्ने इच्छा हुन्छ र म एउटा आज ट्याटुको डिजाइन भन्न गइरहेको छु। यस्तो छ कविता, ट्याटुहरू। ढाकर बोक्दा बोक्दा निलो डाम बनिसकेको चाकमा मलाई पनि ट्याटु खोप्नु छ, त्यो ट्याटु सत्ताकै हुनेछ। तिमीलाई पनि बनाउने इच्छा होला, बनाऊ न त। पिज्जा बोक्दा बोक्दा खुइलिसकेको पाखुरामा डोमिनोसको ट्याटु र मुनिलतिर लेखिदिनु सुन्दर ट्यागलाइन, भोकै छन् नानीहरू, हेरेर रमाउने छन् केही बादलका फिक्का मुस्कानहरू। अस्ति रोमिलाले फिलामा ट्याटु बनाएछि, बेसरी मन पराएछन् केटाहरूले। अचेल उनैको ब्युटी पार्लरमा अबेरसम्म हुन्छन् अल्लारीहरू र बनाउँछन् दिनरात तरुणीहरूको ट्याटु। मालिक नहुँदा पनि किन ठगिन्छ उहाँ, धेरै पछि यसो पो लेखेछि रोमिला। सपिङ मलमा उभिरहेका सपनाहरूले आफ्नै पैतालामा बनाउनु आफ्नै ब्रान्डका ट्याटुहरू, सुरक्षा गार्डमा खटिरहेकाहरूले आफ्नो छातीमा खोप्नु कम्पनीको ट्याटु। म त दिनहुँ डुलिरहन्छु, कोही बेला सिमानाले छेक्छ, रिस उठेरै बनाइदिन्छु पापी सिमानाको ट्याटु।
कोही बेला पहाडले छेक्छ, बनाइदिन्छु पहाडकै ट्याटू। म जहाँ जहाँ जान्छु छेकामार गर्छ, त्यसैले त बनाइदिन्छु पिँजडाभित्रको पृथ्वीको ट्याटू। अहिले सरकार झुट बोलिरहेको छ, त्यसैले बनाइरहेको छु सत्ताको ट्याटू। हार्नलाई मसँग केही पनि छैन, तर सम्झिनलाई मेरो शरीरै भरि छन् यी शोषकहरूको ट्याटू। थ्याङ्क यू। नमस्ते, म पुकार राई। अहिले देशमा लकडाउन चलिरहेछ, अनि त्यसै सम्बन्धी एउटा कविता मैले सृजना गरेको छु। कविताको शीर्षक पनि लकडाउन नै भएको छ। कविता यस्तो छ। लकडाउन देश लकडाउनमा छ त के भयो, लकडाउनमा छैन देश बनाउने औजारहरू। देश लकडाउनमा छ त के भयो, लकडाउनमा छैन देश बनाउने औजारहरू। जस्तो कि गाउँका परिश्रमी हातहरू, काँटा कोदालो, हलो जुवा, कचिया खुकुरीहरू, खोङ्गी पेरोङ्गो, उखली जाँतो, डोको नाम्लोहरू, केही पनि लकडाउनमा छैन। सबभन्दा ठुलो कुरा त माटो लकडाउनमा छैन। देश लकडाउनमा छ त के भयो, गाउँका युवाहरू हानिरहेछ तख्तामा हातेकार, बुढाहरू गरिरहेछ बर्खे दौरा थुपार्ने झन्झट, आमाहरू सोत्तरले बारीमा छापिरहेछ अदुवा हर्दी, नानीहरू व्यस्त छन् अनलाइन क्लासमा, कसो सञ्जालको अङ्कुशीले अराइरहेछ प्रेमिल जोडीहरूको सम्बन्ध। देश लकडाउनमा छ त के भयो, ठुल्ठुला आशा बोकेर खेतबारी दिनहौँ धाइरहेछ खुटेका फुटेको कुर्कुचा, घाँसको भारी बिसाएर फेसबुकमा भाइरल भिडियो हेरिरहेछ डोको, मास्क लाएर मासु किन्न बजार गएको जोडी चप्पल, हात सेनिटाइज गरेर भान्साघर छिरेको छ, झोलाभरि राहत सामग्री थापेर भनिरहेछ कोकु, आ नानी गाउँलाई हेप्ने सहर त लकी डन भएकै राम्रो। अझै पनि नियमित छन् गाउँका तालिकाहरू, अझै पनि नियमित छन् गाउँका तालिकाहरू, जस्तो कि नियमित आइरहेछ कलमा पानी, बहिरहेछ शुद्ध हावा, फेरि रहेछ प्रत्येक जीव जन्तुले सास, हानी रहेछ उद्भिदले पौलो। देश लकडाउनमा छ त के भयो, घर बनाउन झ्यास ओसार्दैछन् चराहरू, उडी रहेछ बेफिक्री आकाशमा छिचिमिराहरू, मुस्काई रहेछन् निर्धक्क आँगन दिलका फुलहरू, गिजाई रहेछ मन्द सुसेल्दै मकैका धान चमरा, झ्याङ्गी रहेछ मचानमा इस्कुसको मुन्टा, थाङ्रा चढ्दैछ काँक्रा र करेला, फुल खिलिरहेछ खोर्सानीको बोट, चिहाई रहेछ अदुवाको टुसालिनी वैश्विक महामारी। यति सङ्कष्टको बेला पनि वैश्विक महामारीको प्रभाव गाउँमा नदेख्दा मैले पनि भर्खरै कोरोनी सपनाहरूको फार्म हाउस खोलेको छु। चामलको बोराले लकडाउन घोषणा गर्न अघि, सब्जी उमार्ने हातहरू क्वारेन्टाइनमा बस्न अघि, औजारहरू आइसोलेसनमा जान अघि, मोहलाको साटो गोरुले मास्क माग्न अघि, माटो आफै संक्रमित भएर क्वारेन्टाइनमा बस्न पर्यो भने, यदि यस्तो हुँदो हो त गाउँ पनि सुरक्षित हुने थिएन। चिन्ता नगर देश, तिमीलाई सुरक्षाको कवच दिलाउने यी पौरखी हातहरू अझ जिउँदा छन्, अझ जिउँदा छन्, अझ जिउँदा छन्। धन्यवाद। चारजना युवा कविहरू क्रमैले सुरज गुरुङ रोसरी, विशाल राई टेस्टे, छेवाङ योन्जन अनि पुकार राई पारदर्शीले आजको एपिसोडमा आफ्नो कविता वाचन गरेका थिए र उनीहरूलाई हामी गफसफ टिभीको पक्षबाट हार्दिक आभार प्रकट गर्दै आगामी प्रकरणहरूमा अन्य युवा कविहरूलाई, अन्य नवोदित कविहरूलाई अनि वरिष्ठ कविहरूलाई पनि समेट्ने वाचा गर्दै आजको यो एपिसोडबाट बिदा लिन चाहन्छु। नमस्कार।